नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई। आज हामी नेपाली सेयर मार्केटमा एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ, कति किता आइपिओ निष्कासन गर्न लागेको छ, कस्तो कम्पनी रहेको छ र यो कहिले आउँदैछ र सोको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो स्किप नगरिकन हेरिदिनु होला र नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण आइपिओ राइसहरूको अपडेट पाउनपछि च्यानल सब्सक्राइब गरिदिनु होला। साथीहरू, नेपाली सेयर मार्केटमा एउटा नयाँ जीवन बिमा कम्पनीले चाहिँ ₹1,27 करोड मूल्य बराबरको चाहिँ 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ भने चाहिँ यस कम्पनीको आइपिओ चाहिँ हामीले 100 रुपियाँमा भर्न पाउँदैनौँ, किनकि यस कम्पनीको आइपिओ चाहिँ प्रिमियम मूल्यमा निकाल्दैछ। योभन्दा अगाडि चाहिँ हामीले जहिले पनि ₹100 अङ्कित मूल्यको दरमा आइपिओ भर्थ्यौँ भने चाहिँ यो चाहिँ 100 रुपियाँ मूल्यमा चाहिँ कम्पनीले 112 रुपियाँ प्रिमियम थपेर जम्मा 212 रुपियाँ मूल्यमा चाहिँ प्रति कितामा आइपिओ निकाल्न लागेको छ। यसको चाहिँ किता मूल्य चाहिँ 212 रुपियाँ रहेको छ भने चाहिँ यसमा हामीले 10 किता आवेदन दिनको लागि चाहिँ हामीलाई 2,120 रुपियाँ आवश्यक पर्ने देखिन्छ साथीहरू। र साथीहरू, किन यसको चाहिँ महँगो भयो भन्दाखेरि चाहिँ यसको नेटवर्कले गर्दाखेरि हो। यसको नेटवर्क चाहिँ 165 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ एकदम धेरै राम्रो हो। यसको सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ प्राइस नै मिनिमम 165 रुपियाँदेखि 495 रुपियाँ हुन्छ भने चाहिँ त्यो पछि बढ्दै चाहिँ 10,000 पनि पुग्न सक्छ साथीहरू चाहिँ, किनकि यो एकदम राम्रो कम्पनी हो। किनकि यसको नेटवर्क 165 रुपियाँ रहेको छ, जसको कारणले गर्दा पनि यसले प्रिमियम मूल्यमा सेयर निष्कासन गर्न लागेको हो। साथीहरू, अब यस कम्पनीको आइपिओ निष्कासनको चाहिँ सम्पूर्ण प्रक्रियाहरू यसले अगाडि बढाएर यो चाहिँ अन्तिम चरणमा रहेको छ र अहिले चाहिँ धितबरबरमा चाहिँ प्रमुख विहीन भएको अवस्था कारणले गर्दाखेरि चाहिँ यसको आइपिओ निष्कासन हुन नपाएको हो र यसलाई धितबरबर बोर्डले नयाँ प्रमुख पाउन साथ आइपिओ चाहिँ मार्केटमा निस्किने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ साथीहरू। यस जीवन बिमा कम्पनीको नाम चाहिँ रिलायबल लाइफ इन्सुरेन्स रहेको छ भने चाहिँ यस कम्पनीले चाहिँ तिहार पछि नै धितबद्ध बोर्डबाट स्वीकृति पाएर मार्केटमा आउने सम्भावना चाहिँ एकदम उच्च रहेको छ। हस्त साथीहरू, आजको भिडियो यति नै। नेपाली सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण जानकारीको लागि च्यानल सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।